कान्छी तामाङ बहिनी जोइ कुम्भ तामाङ छोरी जोइ लाल बहादुर तामाङ माइला साला शंका तामाङ आफ्नी भाउजू ठुलो दाइको श्रीमती मोतीमाया तामाङ ठुलो दाइको छोराहरू गंगबा तामाङ तीर्थ तामाङ सहितको तपसिलका सोही गाउँका आफन्तहरूले स्याहार सुसार सबैबाट जानी बुझी अनुसारका सेवा गर्दा गर्दै सोही दिनको रातको अन्दाजी 12:45 बजेतिर मृत्यु भएकोले रातभरि लास कुरी बिहानी 5 बजेतिर डेराबाट करिब 2-3 घन्टाको टाढा टाढामा केही हामी आफन्तहरू तल घरमा छोराहरूसँग के गर्ने कसो गर्ने भनेर फोन गर्न गई मृतकको छोराहरूसँग सरसल्लाह गर्दा मर्ने मान्छे त आफ्नो दिन दशाले हामीलाई छाडेर गइहाल्यो फेरि समय राम्रो भएको भए त तलै गाउँमै ल्याएर दाहसंसार गर्ने हुन्थ्यो तर देशको स्थिति पनि राम्रो छैन फेरि 4-5 दिन लाग्ने टाढा मनाङको लेकमा हामी पनि माथि आउन अप्ठ्यारो भएकोले सबैजना गाउँकै आफन्तहरूको साथमा आफ्नै नजिकको मान्छे भएको हुँदा बरु माथि लेकमै आफन्तहरूको रोहबर जिम्मेवारीमा लास राम्ररी जलाएर खरानी तलसम्म ल्याइ पुर्याइदिनु भनी तलबाट छोराहरूले सल्लाह दिएकोले तपसिल बमोजिमका आफन्तहरू नार्पभूमि घापा वार्डमा एक नारमनाका वडाध्यक्ष रितर छिपेल लामासहित सम्बन्धित लेखका उपसमितिका पदाधिकारीहरूको साक्षीमा हामी तपसिलका नजिकका आफन्तहरूले राम्रोसँग लास जलाई मृतकको खरानी पनि छोराहरूसँग पुर्याइदिने भनी सही छाप गरिदियौँ।